So hi everyone, this is I will teach you medicine and we are studying about the common oral cavity disorderहरू हैन. So that includes non-neoplastic diseasesहरू हैन. यसमा चाहिँ अब if you haven't watched the first part of this series हैन, lecture series, then please do because यो mnemonic चाहिँ त्यहीँबाट आइरहेको छ हैन. So listen to that story है, that will help you to form a memory हैन. So एक्जाममा सोध्यो भने ठ्याक्कै आउँछ है. सो नाउ मुभिङ अन हैन, हामीले अहिलेसम्म इन्फेक्सन पढ्यौँ हैन, त्यसपछि इम्युन डिसअर्डरले पढ्यौँ, ट्रमा पढ्यौँ हैन. अर्को भनेको नियोप्लाज्म थियो हैन. यस, नियोप्लाज्म्स. त्यसपछि अब आउँछ भनेको चाहिँ के हो भन्दाखेरि स्किन डिसअर्डर्स है. आइआइटी नसबन्दी भोइस म्यासेज है. एस भनेपछि के हुन्छ, स्किन डिसअर्डर्स है. अब यो स्किन डिसअर्डर जसले गर्दा चाहिँ हाम्रो ओरल क्याभिटीमा चाहिँ अल्सर्सहरू बनाउँछ है. अब यसको धेरै 5वटा कजेसहरू छ है. 5वटा नाम चाहिँ हो एट द टिप अफ द टङ हुन पऱ्यो है. त्यो भनेको चाहिँ के हो, इराइथेमा मल्टिफर्मे, अर्को भनेको चाहिँ पेम्फिगियस वल्ग्यारिस, एन्ड देन अर्को भनेको चाहिँ बेनाइन म्युकस मेम्ब्रेन फेग्मोइड है, पेम्फिगोइड सरी, एन्ड देन लाइकेन प्लानस एन्ड क्रोनिक डिस्कोइड ल्युपस इराइथेमाटस है. सो यो बिस्तारै पढ्दाखेरि आउँदै गर्छ होइन. सो फर्स्ट अफ अल वी विल डिस्कस इराइथेमा मल्टिफर्मे है. अब यो इराइथेमा मल्टिफर्मे भनेको चाहिँ यस्तो खालको लिजन हुन्छ है. अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सेल्फ लिमिटिङ हो. यो भनेको ऱ्यापिड अनसेट हुन्छ है. तर यो इराइथेमा मल्टिफर्मे किन हुन्छ भन्दाखेरि एटियोलोजी इज अननोन. अब यसले चाहिँ के गर्छ भन्दाखेरि इन्भल्भ हुने भनेको चाहिँ यो भनेको चाहिँ डर्मामा पढ्नुपर्ने पनि हुन्छ है. सो यसले चाहिँ स्किनलाई पनि एफेक्ट गर्छ अनि म्युकस मेम्ब्रेनमा पनि एफेक्ट गरेर हुन्छ है. इराइथेमा मल्टिफर्मे. सो इट इज अ सेल्फ लिमिटिङ ऱ्यापिड अनसेट अफ अननोन इटियोलोजी डिजिज द्याट एफेक्ट्स द स्किन एन्ड द म्युकस मेम्ब्रेन. अब यसमा चाहिँ 3वटा टाइप्स छ है. इराइथेमा मल्टिफर्मेको टाइप्स भनेको चाहिँ माइनर, इराइथेमा मल्टिफर्मे मेजर, एन्ड देन टक्सिक इपिडर्मल नेक्रोलाइसिस अर टिइएन पनि भन्छ है. सो इराइथेमा मल्टिफर्मे हैन, इराइथेमा मल्टिफर्मेको चाहिँ अब 3वटा फर्महरू भयो है. यो फर्स्ट भनेको चाहिँ के हो भन्दाखेरि माइनर, अर्को भनेको मेजर, अर्को भनेको चाहिँ टक्सिक इपिडर्मल नेक्रोलाइसिस. अब इराइथेमा मल्टिफर्मे माइनर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज अ सेल्फ लिमिटिङ हुन्छ होइन. यो पनि सेल्फ लिमिटिङ हो, तर चाहिँ यो चाहिँ माइल्ड हुन्छ है. अनि त्यसपछि चाहिँ एन्ड मिनिमल ओरल इन्भल्भमेन्ट है. यो भने चाहिँ स्किनलाई मात्रै एफेक्ट गर्ने भयो, ओरलमा चाहिँ थोरै चाहिँ यसमा चाहिँ इन्भल्भमेन्ट हुन्छ है. सो इराइथेमा मल्टिफर्मे माइनर. अब मेजर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज अल्सो नोन एज स्टिभेन्स जोन्सन सिन्ड्रोम एसजेएस है. यो भनेको फुल्मिनेन्ट हुन्छ होइन, फल्मिनेन्ट खालको हुन्छ. यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि प्रोग्रेसिभ पनि हुन्छ है. यो माथिको माइनर चाहिँ लिमिटिङ थियो, मेजर भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्रोग्रेसिभ हुन्छ. अनि यसले चाहिँ के गर्छ भन्दाखेरि इपिथेलियल नेक्रोसिस अफ द स्किन एन्ड द म्युकोस है. अघिको माइनर चाहिँ स्किनमा मात्रै हुन्छ, ओरलमा मिनिमल इन्भल्भमेन्ट थियो. अनि त्यसपछि मेजर अर स्टिभेन जोन्सन सिन्ड्रोम भनेको चाहिँ होइन एग्रेसिभ हुन्छ भनौँ न, एग्रेसिभ हुन्छ. त्यसपछि फल्मिनेन्ट हुन्छ, प्रोग्रेसिभ हुन्छ. अनि यसमा चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इपिथेलियल नेक्रोसिस अफ द स्किन एन्ड द म्युकोसा गराउँछ है. अर्को भनेको चाहिँ टक्सिक इपिडर्मल नेक्रोलाइसिस टिइएन. यसको चाहिँ नाम याद गऱ्यो हुन्छ. इफ युआर इन्ट्रेस्टेड यु क्यान वाच सम लाइक गुगल सर्च गऱ्यो हुन्छ. एकदम डर लाग्दो देखिन्छ है, टिइएन, टक्सिक इपिडर्मल नेक्रोलाइसिस है. इन वी विल रिड यो सबै कमेन्टेसनहरू हुन्छ नि. इराइथेमा मल्टिफर्मेहरू चाहिँ हामीले डर्मामा पढ्न पर्ने हुन्छ. सो इफ यु वान लाइक चेक आउट द डर्माको एस्पेक्ट होइन, यु क्यान अलवेज ह्याभ सम बुक रेफरेन्सेस है. अब यसमा चाहिँ के छ भन्दाखेरि एसोसिएसन अर ट्रिगर्स अफ इराइथेमा मल्टिफर्मे के हुनसक्छ भन्दाखेरि भाइरल इन्फेक्सनले गर्दा पनि हुन्छ, ड्रग एलर्जीले गर्दा हुन्छ, अनि त्यसपछि अर्को भनेको चाहिँ फोटोसेन्सिटिभिटीले गर्दा हुन्छ है. भाइरल इन्फेक्सन भनेको के हो भन्दाखेरि चाहिँ पहिला सुरु भनेको चाहिँ रिकरेन्ट हर्पिस सिम्प्लेक्स भाइरस होइन, अर अल्सो नोन एज ह्युमन हर्पिस भाइरस 1. यसले गर्दा हुन्छ है. मोस्ट कमन कज भनेको हर्पिस सिम्प्लेक्स हो. सेकेन्ड भनेको एप्सिन बार भाइरसले गर्दा हो. अर्को भनेको क्रोनिक हेपाटाइटिस र अर्को भनेको पार्भो भाइरस B19 स्ट्रेनले गर्दा हुन्छ है. हाम्रो कुनै बुकमा चाहिँ यो हर्पिस सिम्प्लेक्स बाहेक अरू लेखेको छैन, बट देयर आर अदर भाइरसेस होइन द्याट क्यान अल्सो कजेस इराइथेमा मल्टिफर्मे भाइरल इन्फेक्सनमा. हर्पिस सिम्प्लेक्स भाइरस अर ह्युमन हर्पिस भाइरस 1, एप्सिन बार भाइरस, क्रोनिक हेपाटाइटिस C भाइरस, एन्ड देन पारो भाइरस B19 स्ट्रेन है. अर्को भनेको ड्रग इन्ड्युस्ड अर एलर्जी हुन्छ है. एलर्जीले गर्दा पनि हुनसक्छ है. यसको एसोसिएसन अर ट्रिगर किन हुन्छ भन्दाखेरि है, नम्बर 1 कज भनेको चाहिँ एन्टिसिजर ड्रगहरू. कसैलाई अब यदि अब इपिलेप्सीहरू छ, उसले चाहिँ अब एन्टिसिजर ड्रगहरू खाइरहेको छ होइन, टोनिक त्यो केहरू छ, त्यसको लागि चाहिँ अब ड्रगहरू खाइरहेको छ भने सबसे पहिला चाहिँ यो भनेको चाहिँ कार्बामाजेपाइन है. कार्बामाजेपाइनले गर्दा हुन्छ. अनि अर्को ड्रग भनेको चाहिँ फेन्टोइन. सो दिस क्यान बी आस्क्ड इन एमसिक्यू है. सो यु क्यान अलवेज लाइक रिमेम्बर एन्टिसिजर ड्रगले गर्दाखेरि चाहिँ के अरे इराइथेमा मल्टिफर्मे हुन्छ पनि याद गर्नु पऱ्यो. द्याट इन्ड्युसेस है, एसोसिएसन हो. अर्को भनेको सल्फोनामाइड क्याटेगोरी. कसैलाई पेनिसिलिनले गर्दा हुन्छ, कसैलाई एनाल्जेसिकले गर्दा हुन्छ, र कोही मान्छेलाई चाहिँ कोकेन इन्ड्युस्ड इराइथेमा मल्टिफर्मे पनि हुन्छ है. सो
द्याट्स इट। अनि अर्को भनेको फोटोसेन्सिटिभिटी। फोटोसेन्सिटिभ भनेको यही अब लाइक हेजिटेसन टु गो इन द सनलाइट है, सनमा गयो जाने बित्तिकै चाहिँ अलिकति त्यो पोला जस्तो होइन लाइक एकदम चिडचिडापन भयो होइन, त्यसले गर्दा पनि इट इज लाइक यो अझै लाइक क्लियरली चाहिँ भनिसकेको छैन, इट्स अ म्याटर अफ के भन्छ यसलाई रिसर्चहरू होइन, बट दिज आर थट टु बी द एसोसिएटिभ फ्याक्टर्स अर ट्रिगर्स अफ इराथेमा मल्टिफर्मे, भाइरल, ड्रग इन्ड्युस्ड एन्ड फोटोसेन्सिटिभिटी। सो अब यसको क्लिनिकल फिचर्स कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, आइदर इट क्यान बी म्युकोजल अर क्युटेनियस बुल्ले बनाउँछ है, बुल्ले बनाउँछ अर अल्सरेसन हुन्छ। अनि यो भनेको सधैँ सिमेट्रिकल डिस्ट्रिब्युसन हुन्छ है, एक साइडमा मात्रै हुँदैन, दुवै साइडमा हुन्छ, सिमेट्रीमा गएर हुन्छ है। ओरल म्युकोजाको लिजन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, कसैको पेसेन्टमा यदि इराथेमा मल्टिफर्मे भएको छ भने चाहिँ 25% अफ द पेसेन्टमा चाहिँ स्किन इन्भल्भमेन्ट नहुन पनि सक्छ है। सो इट इज नट लाइक इम्पोर्टेन्ट, लाइक नट नेसेसरीली इम्पोर्टेन्ट होइन, त्यो सधैँ मुखमा मात्रै हो नि, मुखमा भएपछि कि स्किनमा नि हुनैपर्छ भन्ने छैन। 25% पेसेन्टको चाहिँ स्किन इन्भल्भमेन्ट देखिँदैन। अब यो भनेको कहाँ देखिन्छ भने लिप्समा देखिन्छ, बक्कल म्युकोजामा देखिन्छ, टङ देखिन्छ है। यो कसरी चाहिँ अब यसो कसरी चाहिँ यसले चाहिँ यो लिजन कसरी बन्छ भन्दाखेरि पहिला सुरु भेसिकल बुल्ले फर्म हुन्छ, त्यो ट्रिगर र एग्राभेटिङ फ्याक्टर होइन, एसोसिएटेड फ्याक्टरले भेसिकल बनेपछि त्यो बुल्ला बनेपछि के हुन्छ, रप्चर हुन्छ, रप्चर भएपछि के हुन्छ, रप्चर चाहिँ फुटेपछि के हुन्छ, त्यहाँ अल्सर भयो होइन, इपिथेलियल डिस्कन्टिन्युटी भयो, जसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ यसको माथि चाहिँ के हुन्छ भन्दाखेरि स्युडो मेम्ब्रेन हुन्छ है। स्युडो मेम्ब्रेन त्यो अल्सर भयो, अल्सरको माथि फुटेपछि मेम्ब्रेन हुन्छ, त्यो स्युडो मेम्ब्रेन बन्ने भयो, जसले गर्दाखेरि चाहिँ अब त्यहाँ ब्लिड इजिली हुन्छ है। यो भनेको इराथेमा मल्टिफाई है। तर अब यसको डिस्टिङटिभ फिचर होइन, अब कसरी चाहिँ यो इराथेमा मल्टिफर्मे नै हो भनेर थाहा पाउनेलाई चाहिँ यो डिस्टिङटिभ फिचर भनिन्छ। यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेमोरेजिक क्रस्ट अन द भर्मिलियन पोर्सन अफ द लिप्स विथ एडेमा एन्ड सिभियर पेन। यो भनेको चाहिँ यस्तो क्रस्टिङ हुन्छ क्या है, यो फोटोमा जस्तै भर्मिलियन अफ द लिप्समा भइरहेको छ होइन, यसमा चाहिँ हेमोरेजिक क्रस्ट रगत जमेर क्रस्टिङ भएको छ नि, यहाँ मजाले देखिन सकिन्छ है। यो भनेको चाहिँ डिस्टिङटिभ फिचर हो है। अनि अर्को भनेपछि अब के गर्छ भन्दाखेरि ओरल एन्ड ओरोफेरेन्जिया, यदि इराथेमा मल्टिफर्मेले यदि ओरल लिजन बनायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सायलोरिया हुन्छ, पेन हुन्छ होइन, ओर्डिनोफेजिया हुन्छ, डिसार्थ्रिया हुन्छ, इनएबिलिटी टु च्यु एन्ड स्वालो हुन्छ है। सो सायलोरिया भनेको चाहिँ के हो भन्दाखेरि धेरै त्यो थुकहरू बग्ने हो क्या है, सालिभरी त्यो सेक्रेसन बढी हुन्छ। पेन भनेको अब मुखमा घाउ इराथेमा मल्टिफर्मी भइरहेको छ भने अब पेन हुने नै भइहाल्यो। ओर्डिनोफेजिया भनेको चाहिँ अब स्वालो गर्न गाह्रो हुने होइन, डिफिकल्टी। डिसआर्थ्रिया भनेको चाहिँ यो भनेको चाहिँ अब स्पिच हुन्छ नि, स्पिच निकाल्न नसक्ने क्या, त्यो किन भन्दाखेरि चाहिँ अब आइदर ड्यु टु द त्यो मसलहरू हुन्छ नि, मसलहरूले चाहिँ लाइक प्यारालाइज भएको भएर पनि हुनसक्छ है, त्यो डिसफङ्क्सन भएर चाहिँ डिसआर्थ्रिया हुनसक्छ है। अर्को भनेको चाहिँ इनएबिलिटी टु च्यु एन्ड स्वालो है, द्याट इज अल्सो वान अफ द के भन्छ यसलाई, डिसफङ्क्सन अफ द ओरल एन्ड द ओरोफ्यारिङ्स है। अब यसको स्किन लिजन, अब हामीले ओरल लिजनको बारेमा पढ्यौँ होइन, यो भनेको कस्तो हुन्छ भन्दाखेरि यहाँ भेसिकलहरू बुल्ले हुन्छ, जुन चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ भर्मिलियनलाई चाहिँ एफेक्ट गर्छ, अनि यसमा चाहिँ क्रस्टिङहरू देखिन्छ है। यो भनेको डिस्टिङटिभ फिचर हो, स्युडो मेम्ब्रेन हुन्छ, अनि त्यसपछि चाहिँ इजिली ब्लिड हुन्छ, द्याट इज द ओरल लिजन अफ द इराथेमा मल्टिफर्मे। अनि यसको चाहिँ अब यो डिसफङ्क्सनहरू भयो। अब स्किन लिजन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ यस्तो एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ यो भनेको सधैँ एक्सटेन्सर सर्फेस अफ द एक्सट्रिमिटिजमा हुन्छ। यो एक्सटेन्सर सर्फेस या फोटोमा हेर्न सकिन्छ, एक्सटेन्सर सर्फेस अफ द एक्सट्रिमिटिजमा छ, अनि पाम्समा र सोल्समा हुन्छ है, स्किन लिजन अफ द इराथेमा मल्टिफर्मे। अनि यसको यो इराथेमा मल्टिफर्मेको स्किन लिजनलाई चाहिँ हामी एउटा नाम दिएको छौँ, त्यसलाई चाहिँ टार्गेट लिजन अर आइरिस लिजन पनि भन्छ। आइरिस जस्तो छ नि त है, अनि टार्गेट जस्तो छ है। सो दिस क्यान बी एन एमसिक्यू क्वेसन है। यहाँ राम्रोसँग दिएको छ सेन्ट्रल जोन, यहाँ चाहिँ इराथेमा मल्टिफर्मेको आउटर रिङ छ होइन, वेल डिफाइन्ड छ, अनि त्यसपछि चाहिँ अनि यो मिडल जोन अफ द एडिमा होइन, त्यसलाई चाहिँ प्यालर पनि भन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लुक्स लाइक अ टार्गेट है। अब अरू चाहिँ कहाँ हुन्छ यसले, अब इराथेमा मल्टिफर्मेले ओरोफ्यारिङ्समा गऱ्यो, स्किनमा गऱ्यो, अरू कहाँ हुनसक्छ भन्दाखेरि आइजमा हुनसक्छ है, जेनेटेलियामा पनि हुनसक्छ, इसोफेगस र पल्मोनरी ट्र्याक्ट, इभन पल्मोनरी ट्र्याक्टलाई पनि छोड्दैन यसले है। सो अब यसको डिफ्रेन्सियल डायग्नोसिस है, अब यदि कसैमा चाहिँ अब टार्गेट लिजन नदेखिन पनि सक्छ है। सो यदि कसैको चाहिँ अब टार्गेट लिजन छैन भने चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्सिएट गर्नुपर्ने भयो नि त है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अदर म्युकोक्युटेनियस डिजिजेस लाइक होइन, सिभियर एप्थोस्टोमाटाइटिस, माथि हामी नेक्स्ट पढ्छौँ फेम्फिगियस भल्ग्यारिस पढ्छौँ, फेम्फिगोइड, अनि त्यसपछि चाहिँ इरोजिभ लाइकेन प्लानस है। यो चारवटा नाम याद गर्ने, सिभियर एप्थोस्टोमाटाइटिस, फेम्फिगियस भल्ग्यारिस, फेम्फिगोइड र अनि इरोजिभ लाइकेन प्लानस।
अब यदि अब यो डिफरेन्सियल डायग्नोसिस अलिकति स्केची लागिरहेछ भने चाहिँ बायोप्सी पनि पठाउनु मिल्छ है फर द इन्भेस्टिगेसन। सो अब नाउ अब के हुन्छ भन्दाखेरि ट्रिटमेन्ट है, अब इराइथेमा मल्टिफर्मेको एउटा हुन्छ नि लाइक एकदम स्पेसिफिक ट्रिटमेन्ट छ भन्ने छैन है, लाइक हुन्छ नि कन्ट्रोभर्सियल, इज अ म्याटर अफ कन्ट्रोभर्सियल, अझै रिसर्चहरू हुन बाँकी छ। तर यसमा चाहिँ मेनली भनेको सिम्टोमेटिक, पेसेन्टलाई गाह्रो भइरहेको छ भने उसको सिम्टमहरू म्यानेज गर्ने। फर्स्ट भनेको एनाल्जेसिक है, कुनै पनि अब सिटामोल प्यारासिटामोल फ्लेक्जनहरू दिन सकिन्छ। ओरल हाइजिन पनि गर्नु पऱ्यो है, सधैँ ब्रस गर्ने कुल्ला गर्ने होइन, अल द्याट सल्युसनहरूले होइन। अनि त्यसपछि चाहिँ अनि अर्को भनेको चाहिँ ब्ल्यान्ड माउथ रिन्सेस है, कुल्ला गर्नु पऱ्यो, अघि भनिसकेँ। ट्रोपिकल स्टेरोइड्सहरू एन्टिफङ्गल क्रिमहरू लगाउनु पऱ्यो। एन्ड एनेस्थेटिक, यदि पेसेन्टले पेन छ उसको मुखमा चाहिँ अब के खाने बित्तिकै के राख्ने बित्तिकै एकदम पेन पोल्यो भनेर कम्प्लेन गऱ्यो भने एनेस्थेटिक लाइक विस्कस लिग्नोकेन पनि दिन सकिन्छ है। एन्ड अल्सो इट इज इम्पोर्टेन्ट टु गिभ अ सर्ट कोर्स अफ कर्टिकोस्टेरोइड है। सो द्याट वाज इराइथेमा मल्टिफर्मे। नाउ लेट्स मुभ अन टु पेम्फिगियस भल्ग्यारिस है। पेम्फिगियस भल्ग्यारिस भनेको चाहिँ के हो भन्दाखेरि अटो इम्युन डिसअर्डर है। इट्स अ स्किनको चाहिँ एउटा म्यानिफेस्टेसन इन द ओरल क्याभिटी द्याट कजेज अल्सर पनि हो। अर्को भनेको यो भनेको चाहिँ मेनली भनेको चाहिँ के भन्दाखेरि यो अटो इम्युन डिसअर्डर हो है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि आइजिजी इन्भल्भ हुन्छ है, इम्युनोग्लोबुलिन जी। सो दिस इज एन एमसिक्यू क्वेसन है। अब यो चाहिँ केले गर्दा हुन्छ भन्दाखेरि मेबी एसोसिएटेड विथ पेनिसिलिन एन्ड क्याप्टोप्रिल विथ माइस्थेनिया ग्राभिस। सो तीनवटा कुरासँग एसोसिएसन छ कि भनेर चाहिँ अहिलेसम्म चाहिँ लाइक रिसर्चले भनेको छ, बट मेबी है, नट लाइक रिसर्चको सब्जेक्ट हो अझै पनि है। वी आर नट लाइक एकदम हार्ड एन्ड फास्ट रुल छैन यसमा कि यसैले हुन्छ भनेर, बट वी हेभ टु किप इन माइन्ड होइन। पेनिसिलिन्स, क्याप्टोप्रिल एन्ड त्यसपछि चाहिँ अनि अर्को भनेको माइस्थेनिया ग्राभिस। यो ड्रगहरूले गर्दा हुनसक्छ अनि माइस्थेनिया ग्राभिसमा हुनसक्छ। पेम्फिगियस भल्ग्यारिस भनेको कति एजको उमेरमा हुने भन्दाखेरि 50 देखि 70 वर्षको उमेरमा हुन्छ। तर यसमा चाहिँ ओरल लिजन्स भनेको चाहिँ 50% अफ द केसेसमा हुन्छ। अघिको इराइथेमा मल्टिफर्मेमा चाहिँ ओरल लिजन्स भएको 25%लाई चाहिँ त्यो लाइक बाँकी रेस्ट अफ 25%मा मात्रै हुने हो होइन ओरल लिजन। कसैकोमा चाहिँ स्किन लिजन हुँदैन। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि ओरल लिजन 50% अफ द केसेसमा देखिन्छ है। अब स्किन लिजन पनि हुन्छ है। अर्को भनेपछि चाहिँ के छ भन्दाखेरि ओरल लिजन होइन। ओरल लिजन भनेको चाहिँ होइन, आइम सरी फर माई ह्यान्ड राइटिङ है, मैले राति लेखेको थिएँ। सो ओरल लिजन भनेको चाहिँ के हुन्छ भन्दाखेरि सुपरफिसियल हुन्छ है, मुखमा धेरै डिप गएको हुँदैन, सुपरफिसियली हुन्छ। इन्भल्भ द प्यालेट है, हाम्रो प्यालेटहरू र बुकल म्युकोजा अनि टङहरू इन्भल्भ गर्छ है। कम्प्लिकेसन ड्यु टु सिन्ड्रोम। यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पेम्फिगियस भल्ग्यारिसले गर्दाखेरि चाहिँ अरू कम्प्लिकेसन्सहरू हुनसक्छ, जस्तै सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुन्छ है। सो फ्लुइड एन्ड इलेक्ट्रोलाइट इम्ब्यालेन्स पनि हुनसक्छ। अनि हाइपोएल्ब्युमिनेमिया, आई फाइन्ड इट भेरी हार्ड टु लाइक प्रनाउन्स होइन। सो प्लिज कन्सिडर इन माइन्ड है। यदि इफ यु आर अ के भन्छ अब इएनटी रेसिडेन्ट होइन, पछि इएनटी रेसिडेन्ट भयो, एउटा पेसेन्ट आयो पेम्फिगियस भल्ग्यारिस लियो भनेर, अब हाम्रो लाइक हुन्छ नि हाम्रो काम भनेको चाहिँ अब यति यो उसलाई चाहिँ यो पेम्फिगियस भल्ग्यारिसलाई मात्रै ट्रिट गर्ने होइन कि वी अल्सो हेभ टु लुक फर द कम्प्लिकेसन्स है। सो दिस इज इम्पोर्टेन्ट है। यसले सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन गराउन सक्छ। सो प्रोफाइल्याक्टिक एन्टिबायोटिक चलाउने हो कि होइन, फ्लुइडहरू रेसिसिटेट गरिरहने हो कि होइन, अरू एल्ब्युमिनेमिया ब्लड ट्रान्सफ्युजनहरू यताउति गर्न पनि सकिन्छ है। सो वी क्यान सी हियर वान रिप्रेजेन्टेसन, एउटा इमेज होइन। लिजन्स इन द माउथ होइन, माउथमा पनि गराउँछ है, स्क्याल्पमा पनि गराउँदो रहेछ, अनि फेसमा गराउँछ, नेकसम्म गराउँदो रहेछ है। सो दिस इज काइन्ड अफ अ स्केरी डिजिज है पेम्फिगियस भल्ग्यारिस। अनि ब्लिस्टर्स एन्ड क्रस्ट अन द स्क्रिन, यहाँ ब्लिस्टर छ अनि यहाँ क्रस्टिङ भएको छ। अनि त्यसपछि ब्लिस्टर्स एन्ड र सोर्स इन द माउथ, यहाँ सबै मुखभित्र पनि यस्तो फोका आएको छ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि पेम्फिगियस भल्ग्यारिसको ट्रिटमेन्ट भनेको चाहिँ एकदम एग्रेसिभ स्टेरोइड ट्रिटमेन्ट हो है। अब कुनै केसेसमा चाहिँ साइटोटक्सिक ड्रग पनि युज गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ एजाथायोप्राइन र अनि साइक्लोफस्फामाइड है, साइक्लोफस्फामाइड र एजाथायोप्राइन है, यो भनेको चाहिँ साइटोटक्सिक ड्रग। अनि त्यसपछि चाहिँ अनि अर्को भनेको प्लाज्माफेरेसिस है। यो भनेको चाहिँ यो इलेक्ट्रोलाइट र फ्लुइडहरू यो यदि हाइपोएल्ब्युमियाहरू भयो होइन, कम्प्लिकेसन हुनसक्छ भने चाहिँ प्लाज्माफेरेसिस पनि दिन सकिन्छ। र ओरल फ्लुइड इन्टेक है, यो भनेको सबै अब त्यो इलेक्ट्रोलाइट इम्बेलेन्स भइरहेको हुन्छ। सो फ्लुइड हुन्छ नि, फ्लुइड इन्टेक एकदम बढी नै लिनुपर्ने हुन्छ है। सो नाउ अब अर्को म मुभ गरौँ, इराइथेमा मल्टिफर्मे, त्यसपछि पेम्फिगियस भल्ग्यारिस। अनि नाउ वी मुभ अन टु बिएमएमपी, द्याट इज बेनाइन म्युकस मेम्ब्रेन पेम्फिगोइड, बेनाइन म्युकस मेम्ब्रेन पेम्फिगोइड है, बेनाइन म्युकस मेम्ब्रेन पेम्फिगोइड। यो 10 चोटि रिपिट गर्ने होइन, 5वटा यो जुन स्किनको म्यानिफेस्टेसन छ है, यो पढ्दै गएपछि बिस्तारै आउँछ। सो डोन्ट वरी
यो पनि अटो इम्युनै हो है, अटो इम्युन भयो। अनि यसले भनेको चाहिँ के कता कता गराउँछ भन्दाखेरि गालामा चिक्समा गराउँछ, त्यसपछि चाहिँ अनि गिङ्गिबामा गराउँछ, प्यालेटमा गराउँछ, अनि कहिले कहिले आँखामा पनि गराउन सक्छ, कन्जङ्टिभामा पनि गराउन सक्छ है। यो भनेको कसरी स्टार्ट हुन्छ भन्दाखेरि बुल्ला भएर हुन्छ। त्यसपछि यसमा चाहिँ बुल्लाभित्र चाहिँ के हुन्छ भन्दाखेरि क्लियर पनि फ्लुइड हुनसक्छ कि त हेमोरेजिक रगत पनि हुनसक्छ है। जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि रप्चर हुन्छ, त्यो भरिएपछि रप्चर भयो अनि सुपरफिसियल अल्सरेसन हुन्छ। सुपरफिसियल माथिबाट चाहिँ त्यो अल्सर त्यो ड्रेन भयो होइन त्यो फ्लुइड चाहिँ, अनि गर्दाखेरि चाहिँ के हुन्छ भने कभर्ड विथ स्यागी कोल्याप्स म्युकोजा, त्यही हो। अब भित्रको त्यो फोका चाहिँ अब लाइक कोल्याप्स हुन्छ क्या म्युकोजा, विथ स्यागी कोल्याप्स म्युकोजा हुन्छ है। स्किन लिजन मे बी एब्सेन्ट है। यो बेनाइन म्युकस मेम्ब्रेन पेम्फिगोइडमा चाहिँ स्किन लिजन चाहिँ एब्सेन्ट पनि हुनसक्छ है। अब सबैको यिनीहरूको स्किनको धेरै जस्तो ट्रिटमेन्ट भनेको चाहिँ स्टिरोइड्सहरू छ है। यहाँ पनि यहाँ देख्न सकिन्छ यस्तो छ है, डेन्जर छ। यो कन्जङ्टिभल म्यानिफेस्टेसन अफ द बेनाइन म्युकस मेम्ब्रेन पेम्फिगोइड है। अर्को भनेको लाइकेन प्लानस है। लाइकेन प्लानस अलिकति इम्पोर्टेन्ट छ है, किन भन्दाखेरि यो सोधी पनि रह हुन्छ, डर्मामा पनि इम्पोर्टेन्ट हो है। अब लाइकेन प्लानस, वाट इज लाइकेन प्लानस? इट इज अ मिकोक्युटेनियस इम्युनोलोजिकल डिसअर्डर है। यो चाहिँ कति हुन्छ भन्दाखेरि 0.2 देखि 2% अफ द पपुलेसनमा देखिन्छ है। यो अलिकति कमन जस्तै भनौँ न है, 100मा 2जनामा देखिन्छ है, सम्म देखिन्छ। वाइ डज इट ह्यापन? ड्यु टु रियाक्सन टु टी सेल लिम्फोसाइटिक रियाक्सन टु अ सर्फेस इपिथेलियल एन्टिजेन है। सर्फेस इपिथेलियल एन्टिजेनलाई चाहिँ लिम्फोसाइटिक टी सेलले चाहिँ त्यो अट्याक गर्छ, जसले गर्दाखेरि चाहिँ लाइकेन प्लानस हुने हो। तर यसको इटियोलोजी चाहिँ अननोन भन्छ होइन, मेबी ड्यु टु हाइपर सेन्सिटिभिटी रियाक्सन है। यो हाइपर सेन्सिटिभिटीकै एउटा फर्म हो भने चाहिँ यो इट्स अल्सो अ म्याटर अफ रिसर्च है। एउटा कुनै पनि बुकले इटियोलोजी यही हो भनेर चाहिँ भनिसकेको चाहिँ छैन। अब क्लिनिकल फिचर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि ओरल लिजन हुन्छ, स्किन लिजन हुन्छ। ओरल लिजन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा 3वटा पी छ क्या, 4वटा पी छ एक्चुअली, कन्सिस्ट अफ होइन प्रुराइटिक, पर्पल र पोलिगोनल प्याप्युल। प्रुराइटिक पर्पल एन्ड पोलिगोनल प्याप्युल। प्रुराइटिक पर्पल पोलिगोनल प्याप्युल है। यो चाहिँ हुन्छ कन्सिस्ट अफ ओरल लिजन चाहिँ यो हुन्छ, एमसिक्यूमा ढुक्कै सोध्छ है। दिस इज इन लाइकेन प्लानस। अनि त्यसपछि चाहिँ अनि यो मेबी एसोसिएटेड विथ स्किन लिजन। ओरल लिजन चाहिँ स्किन लिजन पनि हुनसक्छ। अनि त्यसपछि चाहिँ स्किन लिजन चाहिँ केमा देखिन्छ भन्दाखेरि चाहिँ फोरआर्म र मिडल साइड अफ द थाई है। यो फोरआर्ममा छ अनि मिडल साइड अफ द थाईमा देखिन्छ, माथि पनि देखिन्छ। यहाँ फोटोहरू यहीँ छ, यु क्यान अलवेज गुगल एज वेल है। सो क्लिनिकल फिचर्स अफ द लाइकेन प्लानस इन्क्लुड ओरल लिजन एन्ड द स्किन लिजन। ओरल लिजनमा चाहिँ 4वटा पी हुन्छ होइन, त्यो भनेको चाहिँ होइन प्रुराइटिक, पर्पल, पोलिगोनल प्याप्युल हुन्छ। स्किन लिजन भनेको चाहिँ फोरआर्म र मिडल साइड अफ द उमा हुन्छ है, थाइमा हुन्छ। त्यसपछि यो भनेको चाहिँ मल्टिफोकल हुन्छ है, धेरै ठाउँमा फोकाइहरू छ। अनि त्यसपछि बाइल्याट्रल हुन्छ, दुवै साइडमा हुन्छ है। अनि त्यसपछि दिस हेल्प्स टु डिफ्रेन्सिएट लाइकेन प्लानस फ्रम अदर म्युकोजल डिसअर्डर है। मल्टिफोकल र बाइल्याट्रल भनेको चाहिँ यसको एउटा डिफ्रेन्सिएटिङ फिचर पनि हो। सो डिफ्रेन्सियल डायग्नोसिस गर्दा इट इज भेरी इम्पोर्टेन्ट है, मल्टिफोकल एन्ड बाइल्याट्रल। अब यसको चाहिँ 4वटा फर्म्सहरू छ है लाइकेन प्लानसको, रेटिकुलर र इरोजिभ है। यो बुक अनुसार फरक छ, तर मैले यो कुन चाहिँ बुक पढाएको थिएँ मैले, आई लेट यु गाइज नो अबाउट द रेफरेन्स बुक है इन द डिस्क्रिप्सन। सो प्लिज डिङ्ग्रामा चाहिँ 3वटा छ, तर एउटा आई डोन्ट नो एउटा राम्रै बुक छ है, त्यसमा चाहिँ 4वटा लेखेको छ है। आई विल लेट यु गाइज नो इन द डिस्क्रिप्सन। फर्स्ट भनेको चाहिँ क्लिनिकल फर्म्स अफ लाइकेन प्लानस भनेको रेटिकुलर, इरोजिभ, एट्रोफिक अर इराइथेमाटस लाइकेन प्लानस र बुल्लस भन्ने हुन्छ है। र तर यसमध्ये चाहिँ इरोजिभ र अनि एट्रोफिकले चाहिँ के हुन्छ भन्दाखेरि रिस्क अफ म्यालिग्नेन्ट चेन्जेस गर्छ है। सो लेट्स रिड अबाउट रेटिकुलर लाइकेन प्लानस। यो टपिक अलिकति लामो छ, अलिकति बाँकी छ है, सो जस्ट स्टिक विथ मी है। ओके, रेटिकुलर लाइकेन प्लानस यो भनेको म्यालिग्नेन्ट चेन्जमा जान्छ त जाँदैन है, इरोजिभ र अनि अर्को भनेको एट्रोफिक छ है। सो प्लिज किप द्याट इन माइन्ड। रेटिकुलर लाइकेन प्लानस भनेको चाहिँ के हो भन्दाखेरि यो एकदम इम्पोर्टेन्ट छ है रेटिकुलर लाइकेन प्लानसको। वेन केराटोटिक स्ट्राई है फर्मिङ अ लेस लाइक प्याटर्न, द्याट इज द रेटिकुलर व्हाइट लाइन। यहाँ छ कि यहाँको यस्तो छ नि, रेटिकुलर व्हाइट लाइन छ नि, यो भनेको चाहिँ के हो भन्दाखेरि केराटिन हो कि है। यो लाइकेन प्लानसको रेटिकुलर हो। व्हाइट केराटोटिक स्ट्राई फर्मिङ अ लेस लाइक प्याटर्न, द्याट इज रेटिकुलर व्हाइट लाइन्स, अल्सो नोन एज विकह्याम्स लाइन। यसलाई स्ट्राई, विकह्याम्स स्ट्राई पनि भन्छ, यो एमसिक्यूमा ढुक्कै सोध्छ है। विकह्याम्स स्ट्राई इज सिन इन द रेटिकुलर लाइकेन प्लानस है। ओभर अ नर्मल अर इराइथोम्याटस म्युकोजा, यो भनेको नर्मल पनि हुन्छ कि त रातो रातो भइरहेको म्युकोजामा पनि देखिन सक्छ है। यसलाई चाहिँ के इराइथो अफन सिन इन द लोवर म्युकोबिकल फोल्ड। यो धेरै चाहिँ अफ्टन भनेको चाहिँ लोवरमा देखिन्छ, या फोटोमा पनि लोवरमै गरेको रहेछ होइन। सो रेटिकुलर लाइकेन प्लानस भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ व्हाइट केराटोटिक स्ट्राई है। दिस इज द व्हाइट होइन, यो भनेको केराटोटिकले बनेको स्ट्राई छ है। यसमा चाहिँ लेस लाइक प्याटर्न के, लेस है, यहाँ लेस जस्तो छ नि, सानो पातलो पातलो डोरी जस्तो छ नि, लेस लाइक प्याटर्न, द्याट इज द रेटिकुलर व्हाइट लाइन्स। यसलाई अल्सो नोन एज द विकह्याम्स स्ट्राई
है विक्यान स्ट्राई पनि भन्छ ओभर द नर्मल अर द इराइथेमेटस म्युकोजा सिन इन द लोवर म्युकोबिकल फोल्ड द्याट इज नोन एज द रेटिकुलर लाइकेन प्लानेक्स यो भनेको चाहिँ एसिम्टोमेटिक हुन्छ है तर दुवै साइडमा हुन्छ यो भनेको रेटिकुलर लाइकेन प्लानेक्स छ भने चाहिँ त्यस्तो डराउनु पर्दैन किन भन्दाखेरि एसिम्टोमेटिक छ यो भनेको चाहिँ मिडल एज पपुलेसनमा देखिन्छ लेस कमन साइड चाहिँ होइन डोर्सन एन्ड द ल्याटरल पोर्सन अफ द टङमा पनि देखिन्छ है मेनली भनेको चाहिँ यो लोवर म्युकोबुकल फोल्डमा देखिन्छ तर डोर्सममा र अन्तखेरि चाहिँ अनि डोर्सम र ल्याटरल पोर्सन अफ द टङमा पनि देखिन्छ जिन्जिमामा देखिन्छ अनि भर्मिलियन बाहिर लिप्सको पनि देखिन्छ है यसको ट्रिटमेन्ट भनेको नो एक्टिभ ट्रिटमेन्ट एसिम्टोमेटिक हुन्छ सो पेसेन्टलाई रिअस्योरेन्स दिने यदि ओपिडीमा आयो भने कोही पेसेन्ट अब मेरो त यस्तो मुखमा यस्तो सेतो सेतो आएको छ भन्नु भने इट्स अल राइट होइन केही पनि छैन केही पनि हुँदैन एसिम्टोमेटिक हो तपाईँलाई केही प्रब्लम हुँदैन होइन भनेर चाहिँ अलिक काउन्सिलिङ गरेर हुन्छ कि रिअस्योर गरेर हुन्छ पेसेन्टलाई चाहिँ पठाउनु पर्ने हुन्छ है सो अब आउँछ इरोजिभ लाइकेन प्लानेक्स इरोजिभ लाइकेन प्लानेक्स भनेको चाहिँ म्यालिग्नेन्ट चेन्जेसमा चाहिँ जान सक्ने हुन्छ होइन म्यालिग्नेन्ट चेन्जेसमा जान सक्ने हुन्छ अब यो भनेको चाहिँ रेटिकुलर प्याटर्न विथ द एरियाज अफ द अल्सरेसन अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ होइन यो रेटिकुलर लाइकेन प्लानेक्स छ नि यसमा पनि रेटिकुलरै छ है इरोजिभमा पनि रेटिकुलर प्याटर्न नै हुन्छ तर यसमा चाहिँ अल्सरेटेड हुन्छ कि रेटिकुलर प्याटर्न छ बट यु क्यान सी हियर अल्सरेसन है द्याट डिफ्रेन्सिएट्स बिट्विन द रेटिकुलर एन्ड द इरोजिभ लाइकेन प्लानेक्स है यो भनेको चाहिँ म्यालिग्नेन्ट चेन्जमा पनि जान सक्छ किप द्याट इन माइन्ड अनि यसमा चाहिँ के भनेको छ भन्दाखेरि पेनफुल अल्सर सराउन्डेड बाई अ केराटेटिक पेरिफेरी होइन यो भनेको कहाँ हुन्छ बुकल म्युकोजा जिन्जिभा अर ल्याटरल टङ है द्याट्स इट यो धेरै चाहिँदैन अब यसको ट्रिटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि स्टेरोइड र अनि चाहिँ अरू पनि हुन्छ है स्टेरोइड भनेको टोपिकल यहीँ मलम चाहिँ लगाउनु मिल्यो होइन कि त यहीँ घाउमै इन्जेक्ट गर्नु पऱ्यो इन्ट्रालिजनल इन्जेक्सन अर सिस्टमिक स्टेरोइड पनि दिन सकिन्छ है डिपेन्डिङ अपन द केस एन्ड द सिभियरिटी होइन धेरै फ्याक्टरहरूले चाहिँ यो डिसाइड गर्नुपर्ने हुन्छ र अर्को भनेको चाहिँ अदर अल्टरनेटिभ्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाइड्रोक्लोरोक्विन है अर एज अ थियोप्राइन अर रेटिनोइड्स यिनीहरू पनि युज गरेको हुन्छ है सो पेसेन्ट हेरेर चाहिँ गर्नुपर्ने हुन्छ है सो दिस इज एबाउट द इरोजिभ लाइकेन प्लानेक्स इरोजिभ लाइकेन प्लानेक्स भनेको रेटिकुलर प्याटर्न विथ एरियाज अफ अल्सरेसन हुन्छ होइन यसमा चाहिँ के गर्ने भन्दाखेरि अब यसमा ट्रिटमेन्ट दिने टोपिकल दिने कि त इन्ट्रालिजनल दिने कि त सिस्टमिक दिने अर्को भनेको हाइड्रोक्लोरोक्विन दिन सकिन्छ कि त एज अ थियोप्राइन अर रेटिनोइड्स इज द अदर ट्रिटमेन्ट नाउ लेट्स मुभ अन टु द एट्रोफिक अर इराइथ्रोम्याटस लाइकेन प्लानेक्स है हेर्दै रातो छ नि त सो दिस अल्सो हेज द टेन्डेन्सी टु गो अन्डर द म्यालिग्नेन्ट चेन्जेस है यो पनि म्यालिग्नेन्सीमा सर्न सक्छ है सो द्याट्स वान पोइन्ट अनि अर्को भनेको चाहिँ के हुन्छ थिन एन्ड इडेम्याटस रेड ग्लसी म्युकोजा विथ द लस अफ सर्फेस केराटिनाइजेसन विच डोमिनेट्स फेन्ट व्हाइट स्ट्राई यही हो अब स्ट्राई व्हाइट फेन्ट स्ट्राईलाई चाहिँ डोमिनेट गरेर हुन्छ केले भन्दाखेरि चाहिँ यो ग्लसी रेड इराइथेमाटस म्युकोजाले गर्दा हुन्छ है यति मात्रै हो यो भनेको चाहिँ यस्तो हेर्ने बित्तिकै चाहिँ के हुन्छ एट्रोफिक अर इराइथेमाटस लाइकेन प्लानेक्स भन्ने हुन्छ यसमा धेरै ट्रिटमेन्टहरू अब त्यस्तो लेखेको छैन बुकमा है अब अर्को भनेको चाहिँ के हुन्छ बुलस लाइकेन प्लानेक्स बुल्लस है बुल्लस लाइकेन प्लानेक्स भन्ने हुन्छ यसले चाहिँ के गर्छ भन्दाखेरि यसको साइज भनेको चाहिँ 1 मिलिमिटर टु 1 सेन्टिमिटर यो भनेको अल्सरहरू एप्थोस अल्सर मेजर माइनर होइन तिनीहरूसँग पनि त्यो डिफरेन्सियल डायग्नोसिसमा जानुपर्ने हुन्छ है मेजर हो कि माइनर हो कि के हो त्यही भएर त्यो एप्थोसमा जाँदाखेरि चाहिँ मेजर माइनरको सँगसँगै पनि बुलस लाइकेन प्लानेक्स हो कि होइन भनेर पनि हेर्नुपर्ने हुन्छ है वी हेभ टु डिफ्रेन्सिएट अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरु बुल्ले हुन्छ बुल्ले चाहिँ रप्चर हुन्छ रप्चर भएपछि पेनफुल अल्सरेसन हुन्छ सो दिस वाज एबाउट लाइकेन प्लानेक्स है अब दिस इज द लास्ट स्किन डिसअर्डर होइन डर्माकोले गर्दा चाहिँ जसले चाहिँ मुखमा चाहिँ अल्सर हुन्छ है सो let's discuss about the chronic discoid lupus erythematous है chronic discoid lupus erythematous chronic discoid lupus erythematous है यो भनेको चाहिँ के भन्दाखेरि ओरल लिजन एसोसिएटेड विथ स्किन लिजन त्यही हो अब मुखमा भएको छालामा पनि हुन्छ है यो भनेपछि चाहिँ सिमिलर टु द्याट अफ द ओरल लाइकेन प्लानेक्स है माथिको यो लाइकेन प्लानेक्स र क्रोनिक डिस्कोइड ल्युपस इराइथ्रोमाइटिस भनेको एउटै जस्तै देखिन्छ है तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन सर्कमस्क्राइब्ड हुन्छ अनि त्यसपछि लिटल एलिभेटेड व्हाइट प्याटर्न विथ सराउन्डिङ टेलेन्जेक्टिए ह्यालो यस भनेको चाहिँ स्पाइडरको भेन हुन्छ कि यो भनेको चाहिँ यसको यो खालको अल्सर चाहिँ यो क्रोनिक डिस्कोइड ल्युपस इराइथ्रोमाइटिसको अल्सर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सर्कमस्क्राइब्ड हुन्छ होइन अलिकति एलिभेटेड व्हाइट लाइन हुन्छ क्या प्याटर्न हुन्छ अनि जसले चाहिँ के गर्छ भन्दाखेरि सराउन्ड गर्छ केलाई भन्दाखेरि चाहिँ टेलेन्जेक्टिए ह्यालो है यो भनेको चाहिँ रातो कलरको त्यो भेनहरू हुन्छ नि भेनहरू देखिन्छ टक्क लाएर यो फोटोमा त्यति राम्रोसँग देखाएको छैन सो मेबी यतातिर हुनसक्छ है ओल्ड फोटो रहेछ अनि त्यसपछि चाहिँ अनि यसमा चाहिँ म्यालिग्नेन्ट चेन्जेस अकर्स इन द लभायल लिजन नियर द भर्मिलियन बोर्डर है भर्मिलियनको बोर्डरमा पनि लभायल लिजनले गर्दाखेरि चाहिँ म्यालिग्नेन्ट चेन्जेस हुनसक्छ है सो दिस इज अल्सो वान अफ द इम्पोर्टेन्ट है म्यालिग्नेन्ट चेन्जेसमा जाने अर्को चाहिँ हामीले लाइकेन प्लानेक्समा चाहिँ अब
इराइथेमाटस र अनि सरी इरोजिभ र अनि एट्रोफिक अर इराइथेमाटस त्यो दुईटामा हुन्थ्यो माइग्रेन चेन्ज। अनि त्यसपछि चाहिँ अनि क्रोनिक डिस्कोइड ल्युपस इराइथ्रोमाटसमा पनि चाहिँ माइग्रेन चेन्जेस हुनसक्छ। कहाँ भन्दाखेरि चाहिँ लबायल लिजन नियर द भर्मिलियन बोर्डर इन मेल्स है। अब यसलाई चाहिँ कसरी प्रिभेन्ट गर्ने भन्दा इट्स क्वाइट इजी है, सनस्क्रिन लगाउने टु प्रिभेन्ट द युभी है, टु प्रिभेन्ट द युभी रेज। छालामा पर्नु भएन, लिप्समा पनि अब सनस्क्रिन दलिदियो भने चाहिँ यो क्रोनिक डिस्कोइड ल्युपस इराइथ्रोमाटस नहुनसक्छ है। सो विथ दिस वी हेभ कम टु द एन्ड अफ के भन्छ अरे यो यो स्किन लिजन्स होइन। स्किन लिजनले गर्दाखेरि हुने खालको चाहिँ यो स्किन लिजनले हुने खालको यो डिसअर्डर्स होइन, विच स्किन डिसअर्डर विच म्यानिफेस्ट एज एन ओरल अल्सर होइन। वी हेभ कभर्ड इराइथेमा मल्टिफर्मे, पेम्फिगस भल्गारिस, बेनाइन म्युकस मेम्ब्रेन फेम्फिगोइड एन्ड लाइकेन प्लानस एन्ड क्रोनिक डिस्कोइड ल्युपस इराइथ्रोमाटस है। सो अरू अब बाँकी भनेको चाहिँ के छ भन्दाखेरि 1 2 3 4वटा टपिक छ, वी विल कभर इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।